ओम शांति। 2077 ज्येष्ठ 30 गते शुक्रबार 12/6/2020 को मुरली। मुख्य सार बाबा भन्नुहुन्छ, मिठे बच्चे, अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ। अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ। तिमी भित्र कुनै पनि आसुरी अवगुण, तिमी भित्र कुनै पनि आसुरी अवगुण हुनु हुँदैन। आफ्नो उन्नति गर्नु छ, लापरवाही गर्नु छैन। मिठे बच्चे, अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ। तिमी भित्र कुनै पनि आसुरी अवगुण हुनु हुँदैन। आफ्नो उन्नति गर्नु छ, लापरवाही गर्नु छैन। प्रश्न छ, तिमी संगमयोगी ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ निश्चय र नशा छ? तिमी संगमयोगी ब्राह्मणलाई कुन चाहिँ निश्चय र नशा छ? नशा के कुराको निश्चय र नशा छ? बाबा उत्तर सम्झाउनुहुन्छ, हामी बच्चाहरूमा निश्चय र नशा छ। अहिले हामी ईश्वरीय सम्प्रदायका हौं। अहिले हामी ईश्वरीय सम्प्रदायका हौं। हामी स्वर्गवासी विश्वको मालिक बनिरहेका छौं। संगममा हामी ट्रान्सफर भइरहेका छौं। आसुरी सन्तानबाट ईश्वरीय सन्तान बनेर 21 जन्मको लागि स्वर्गवासी बन्छौं। यो भन्दा ठुलो अरु केही छैन। बाबा प्रश्न सोध्नुभयो, तिमी बच्चाहरूमा र नशा हुनुपर्छ। बाबालाई यो निश्चय र नशा छ कि अहिले हामी ईश्वरीय परिवारका हौं। बाबाले भन्नुहुन्छ,
विकुल हुन्छ। अहिले सङ्गम युगमा जो प्राप्ति भएको छ, जो ज्ञान मिलेको छ, त्यो सतयुगमा मिल्दैन। त्यही भएर तिमीलाई अहिले हामी ईश्वरीय परिवारका हौँ भन्ने यो खुसी र नशा आउनुपर्छ। बाबाले हामीलाई यति ठुलो वर्षा दिँदै हुनुहुन्छ, जुन वर्षाभन्दा ठुलो यो दुनियाँमा अरू केही पनि छैन। र अहिले हामीलाई थोरै मात्र तपस्या गर्नु छ, थोरै मात्र त्याग छ, प्राप्ति प्रारब्ध धेरै छ, एकै जन्मको कमाइ छ। त्यही भएर बाबा भन्नुहुन्छ तिमीलाई यो खुसी छ, अहिले हामी सङ्गममा ब्राह्मण बनेका छौँ, भविष्यमा देवता बन्छौँ, एकै जन्मको हामीलाई राजै मिल्दैछ। यो तिमी बच्चाहरूलाई यति ठुलो प्राप्ति हुँदैछ भन्नुभयो। यो कुराको नशा छ। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। प्राय मानिसहरूले के चाहन्छन्? शान्ति चाहन्छन्। घरमा यदि केटाकेटीहरूको खटपट छ भने अशान्ति हुन्छ। जुन घरमा धेरै बच्चाहरू पढाउँछन्, झगडा गर्छन् नि, त्यहाँ अशान्त मन बेचैन हुन्छ। अशान्तिबाट दुःख अनुभव हुन्छ, शान्तिबाट के अनुभव हुन्छ? सुख अनुभव हुन्छ। यहाँ तिमी बच्चाहरू बसेका छौ, तिमीलाई सच्चा शान्ति छ। यहाँ हामी बाबाको घरमा, बाबाको अगाडि बसेका छौँ। दिलले बाबालाई याद गर्यौँ भने कति बेहद शान्तिको अनुभव हुन्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ तिमीलाई अहिले सच्चा शान्ति मिलेको छ। तिमीलाई भनिएको छ बाबालाई याद गर, आफूलाई आत्मा सम्झ। आत्मामा जुन आधा कल्पदेखिको अशान्ति छ त्यो निस्किन्छ शान्तिका सागर बाबालाई याद गर्नाले। आधा कल्प हामी दुखी भयौँ, अशान्त भयौँ, तडपेका थियौँ, भट्केका थियौँ। जति तिमीले बाबालाई याद गर्छौ त्यो सबैबाट तिमीलाई बाबाले पर लैजानुहुन्छ, शान्तिको अनुभव गराउनुहुन्छ भन्नुभयो। तिमीलाई शान्तिको वर्षा मिलिरहेको छ, यो पनि तिमीले बुझेका छौ। शान्तिको दुनियाँ र अशान्तिको दुनियाँ बिल्कुलै अलग हो। आसुरी दुनियाँ सतयुग कलियुग केलाई भनिन्छ, यो कुरा कसैले पनि जानेका छैनन्। स्वर्ग र नर्क त भन्छन्, तर स्वर्ग केलाई भनिन्छ, नर्क केलाई भनिन्छ, आसुरी दुनियाँ के हो, दैवी दुनियाँ के हो, यो कसैलाई पनि थाहा छैन। तिमी बच्चाहरूलाई थाहा छ भन्नुहुन्छ बाबा। तिमीले भन्छौ मैले पनि जानेको थिइनँ। हुन त कति पोजिसनवाला थिए, पैसा भएकालाई पोजिसनवाला भनिन्छ, गरिब र धनवानले बुझ्न त सक्छन् नि। अहिले जोसँग अलि धेरै धनी छ उसलाई नै ठुलो उच्च पद पोजिसनवाला भनिन्छ। त्यसो त तिमीले अवश्य पनि जान्न सक्छौ ईश्वरीय सन्तान र आसुरी सन्तान। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी ईश्वरीय सन्तान हौँ, यो पक्का निश्चय छ नि। तिमी बच्चाहरूले जानेका छौ हामी ईश्वरीय सम्प्रदायका स्वर्गवासी विश्वको मालिक बनिरहेका छौँ। अहिले ईश्वरीय सम्प्रदायका छौँ र भविष्यमा स्वर्गवासी बन्छौँ, दैवी सम्प्रदायको बन्छौँ, यो तिमीलाई पक्का निश्चय छ भन्नुहुन्छ बाबा। तिमी ब्राह्मणहरूले जानेका छौ, के जानेका छौ? हामी ईश्वरीय सम्प्रदायका स्वर्गवासी विश्वको मालिक बनिरहेका छौँ, सदा त्यो खुसी रहनुपर्छ। स्वर्गवासी बनिरहेका छौँ, तिमीलाई यो खुसी हुनुपर्छ। धेरै कम मात्रै छन् जसले यथार्थ रीतिले बुझ्छन्। सतयुगमा हुन्छ ईश्वरीय सम्प्रदाय, कलियुगमा छ आसुरी सम्प्रदाय। पुरुषोत्तम सङ्गम युगमा आसुरी सम्प्रदाय परिवर्तन हुन्छ। अहिले हामी शिव बाबाको सन्तान बनेका छौँ। बाबाले भन्नुभयो धेरै बच्चाहरू छन्, तर मलाई यथार्थ तरिकाले यो ज्ञानलाई यथार्थ तरिकाले बुझ्ने बच्चाहरू एकदमै थोरै कम मात्रै छन्। त्यो एउटा बाबाले भन्नुहुन्छ नि गीतामा पनि, म जो हुँ जस्तो हुँ यथार्थ तरिकाले चिन्ने बच्चाहरू कम मात्रै छन्। पुरुषोत्तम सङ्गम युगमा आसुरी सम्प्रदाय परिवर्तन हुन्छ।
अहिले हामी शिव बाबाको सन्तान बनेका छौँ, बीचमा बिर्सिएका थियौँ। अहिले फेरि यति बेला हामी शिव बाबाको सन्तान हौँ भन्ने कुरा जानेका छौँ। त्यहाँ सत्ययुगमा कसैले पनि आफूलाई ईश्वरीय सन्तान भन्दैन, त्यहाँ हुन्छन् दैवी सन्तान। त्यसभन्दा पहिला हामी के थियौँ? आसुरी सन्तान थियौँ। अहिले ईश्वरीय सन्तान बनेका छौँ। हामी ब्राह्मणहरू बिके हौँ, रचना हौँ एक बाबाका। तिमीहरू सबै भाइ बहिनी हौ र ईश्वरीय सन्तान हौ। तिमीलाई थाहा छ बाबाद्वारा राज्य प्राप्त भइरहेको छ। बाबाद्वारा हामीलाई अविनाशी राज्य जो कसैले पनि छिन्न चोर्न लुट्न सक्दैन, यस्तो राज्य तिमीलाई प्राप्त भइरहेको छ। भविष्यमा गएर हामीले दैवी स्वराज्य पाउँछौँ, सुखी हुन्छौँ। अवश्य पनि सतयुग हो सुखधाम, कलियुग हो दुःखधाम। यो कुरा केवल तिमी सङ्गमयोगी ब्राह्मणले मात्र जानेका छौ। कलियुग दुःखधाम हो, छिछि दुनियाँ हो, पतित दुनियाँ हो, यो कुरा केवल तिमीले मात्रै जानेका छौ। दुनियाँमा अरू त अहिले यति धेरै सुख सुविधाको साधन छ, यही हो स्वर्ग भन्छन् होइन। उनीहरूलाई दुःखधाम हो भन्ने यो फिलिङ नै छैन। आत्मा नै ईश्वरीय सन्तान हो, यो पनि जानेका छौ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ, उहाँ रचयिता हुनुहुन्छ नि, नर्कको रचयिता त हुनुहुन्न। बाबाले रचयिता क्रिएटर भनिन्छ त बाबाले स्वर्गको रचना गर्नुहुन्छ, यो कलियुगी पतित दुनियाँको रचना गर्नुभएको होइन। उहाँलाई याद कसले गर्छ? तिमी मिठा बच्चाहरूले जानेका छौ। बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। उहाँ हाम्रा अति मिठा बाबा हुनुहुन्छ। बाबा जस्तो मिठो प्यारो यो तीनै लोकमा अरू कोही पनि व्यक्ति छ त छैन। बाबाले जस्तो हामीलाई बेहदको निस्वार्थ प्यार कसैले पनि दिन्न। देहधारी कसैले जति माया गरे पनि त्यो हुन्छ हदको होइन। तेरो बाबा भन्नुहुन्छ बाबा जस्तो मिठो प्यारो अरू कोही पनि छैन। हामीलाई 21 जन्मको लागि स्वर्गवासी बनाउनुहुन्छ। योभन्दा श्रेष्ठ वस्तु अरू केही पनि छैन, यो समझ राख्नुपर्छ। हामी ईश्वरीय सन्तान हौँ, त्यसैले हामी भित्र कुनै आसुरी अवगुण हुनु हुँदैन। अहिले हामी ईश्वरीय सन्तान हौँ, भविष्यमा हामी देवता बन्नु छ। त्यही भएर अहिले तिमीमा कुनै पनि अवगुण आसुरी गुण हुनु हुँदैन भन्नुभयो बाबा। आफ्नो उन्नति गर्नुपर्छ, समय थोरै बाँकी छ, यसमा लापरवाही गर्नु हुँदैन, नबिर्स। वैशाखमा स्कुल स्टार्ट हुन्छ, मङ्सिर पुसमा हामी एडमिसन भइयो भने कति धेरै मेहनत गर्नुपर्छ होइन, किनकि फेरि लास्टमा आइयो भन्ने हुन्छ नि। त्यस्तै हामी यो ज्ञानमा पनि बाबाको ज्ञानमा पनि एकदमै लेट आएका छौँ, लास्टमा आएका छौँ होइन। दादीहरूलाई जति समय मिल्यो त्यति हामीलाई मिल्दैन। त्यही भएर बाबाले बच्ची अब लापरवाही गर्नु हुँदैन, आफ्नो उन्नतिको आफ्नो स्थितिको ख्याल राख्नुपर्छ भन्नुभयो। अच्छा, देखेका छौँ बाबा सम्मुख बस्नु भएको छ, जसका हामी सन्तान हौँ। हामीले ईश्वर बाबाद्वारा पढिरहेका छौँ दैवी सन्तान बन्नको लागि। त्यसैले कति खुसी हुनुपर्छ। भगवानले टिचर बनेर पढाउनु भएको छ, जुन तिमीलाई सपनामा पनि सङ्कल्पमा पनि थिएन होइन, बाबासँग मिल्नेको। त्यही भएर तिमी बच्चाहरू कति खुसी हुनुपर्छ भन्नुभयो बाबा। बाबाले केवल भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबा आउनु भएको हो नै, किन आउनु भएको हो बाबा? सबैलाई लैजान। जति जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। अज्ञानमा जसरी कन्याको विवाहको लागि पक्का भएपछि बिल्कुलै यादको छाप पर्छ, बच्चा पैदा भयो याद अझै गाढा हुन्छ। यो याद त स्वर्गमा पनि यस्तै हुन्छ, नर्कमा पनि हुन्छ। बच्चाले भन्छ यी मेरा पिता हुन्, तर यहाँ त हुनुहुन्छ बेहदका
पिता हैन। लौकिकमा फलानुसँग बिहे हुँदैछ भन्ने भएपछि याद कति पक्का हुन्छ हैन। त्यही भएर बाबा हुनुहुन्छ। यहाँ त हुनुहुन्छ शिव बाबा, बेहदको बाबा। हामीले यो शरीरमा भए पनि शिव बाबा हाम्रो बाबा हुनुहुन्छ, नभए पनि बाबा हाम्रो पिता हुनुहुन्छ, जोद्वारा स्वर्गको वर्षा मिल्छ। त्यसैले उहाँको यादको छाप पर्नु पर्यो नि। बाबाद्वारा हामीले 21 जन्मको लागि फेरि वर्षा लिइरहेका छौँ। बुद्धिमा वर्षा नै याद छ। यस्तो बाबा जसले तिमीलाई 21 जन्मको लागि स्वर्गको वर्षा दिनुहुन्छ, खुसी दिनुहुन्छ, तिम्रो दिलमा बाबाको यादको छाप पर्नुपर्छ भन्नुभयो बाबाले। यो पनि बुझेका छौ, मर्नु त सबैलाई पर्छ। प्यारो भन्दा प्यारो जो भए पनि एकजना पनि रहँदैन, सबै जान्छन्। यो पुरानो दुनियाँ अब विनाश हुनै लाग्यो। यो कुरा केवल तिमी ब्राह्मणले मात्र जानेका छौ। अब तीव्र गतिले परिवर्तन भइरहेको छ। अब विनाश छिट्टै हुन्छ, यो ज्ञान तिमीलाई मात्र छ। विनाश हुनुभन्दा पहिला पुरा पुरुषार्थ गर्नुपर्छ। अरूलाई विनाश हुँदैछ भन्छौँ नि हामीले, परिवर्तन हुँदैछ भन्छौँ, त तिमीले पुरुषार्थ पनि त्यस्तै गर्नुपर्छ भन्नुभयो बाबा। ईश्वरका सन्तान हौ, त्यसैले अथाह खुसी हुनुपर्छ। बाबाले भनिरहनुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो जीवन हीरा जस्तो बनाऊ। आफ्नो जीवनलाई अब हीरा जस्तो बनाऊ, मूल्यवान बनाऊ भन्नुहुन्छ बाबाले। त्यो हो दैवी दुनियाँ, यो हो आसुरी दुनियाँ। सत्युगमा कति अथाह सुख हुन्छ, त्यो सुख बाबाले नै दिनुहुन्छ। यहाँ तिमी बाबाको पासमा आएका छौ, यहाँ त बस्दैनौ। यस्तो त होइन सबै एकसाथ रहन्छौ, किनकि बेहदका बच्चाहरू हौ। बाबाका तिमी बेहदका बच्चाहरू हौ। यहाँ आएका छौ पढ्नको लागि, सबैजना सधैँभरि एकसाथ बस्न सक्दैनौ भन्नुहुन्छ। यहाँ तिमी धेरै उमङ्गले आउँछौ। हामी जान्छौँ बेहदका बाबाको पासमा। हामी ईश्वरीय सन्तान हौ। बेहदको बाबासँग मिल्नको लागि हामी कति खुसी भएर जान्छौँ हैन। परमपिता परमात्माका सन्तान हौ, त्यसैले हामी किन स्वर्गमा नजाने। परमपिता परमात्माले त स्वर्गको रचना गर्नुहुन्छ। अहिले तिम्रो बुद्धिमा सारा विश्वको इतिहास भूगोल छ। जानेका छौ, स्वर्गको स्थापना गर्ने परमपिता परमात्माले हामीलाई स्वर्गको लायक बनाइरहनु भएको छ। कल्प कल्प बनाउनुहुन्छ। कल्प कल्प बाबा आउनुहुन्छ, स्वर्गको वर्षा दिनुहुन्छ। र खुसीको कुरा, हामी बच्चाहरू कल्प कल्प बाबाको पढाइ पढ्न पाउँछौँ हैन। अहिले पढ्छौँ त फेरि पनि पढ्न पाइन्छ। बाबाले तिमीलाई स्वर्गको लायक बनाइरहनु भएको छ भन्नुभयो। एउटा पनि मनुष्य छैन जसलाई हामी कलाकार हौँ भन्ने थाहा होस्। परमपिता परमात्माका बच्चाहरू, फेरि हामी दुःखी किन छौँ? आपसमा लड्छौँ किन? हामी आत्माहरू सबै भाइ भाइ हौ नि। हामी आत्मा हौँ, भाइ भाइ हौँ, एउटै पिताको सन्तान हौँ भन्ने सबै कुरा हामी भुल्न पुग्छौँ। त्यही भएर आपसमा लडाइँ झगडा दुःख हुन्छ। भाइ भाइ आपसमा कसरी लडिरहन्छन्, लडेर समाप्त हुन्छन्। यहाँ हामीले बाबाद्वारा वर्षा लिइरहेका छौँ। भाइहरूमा कहिल्यै आपसमा मतभेद हुनु हुँदैन। यहाँ त बाबासँग पनि मतभेदमा हुन्छन्। राम्रा राम्रा बच्चाहरू पनि मतभेदमा आउँछन्। माया कति बलवान छ। बाबाले यस्तो ज्ञान दिनुहुन्छ, आफ्नो पुरुषार्थ आफ्नो कमाइ हैन, जति गर्यो त्यति भाग्य बन्छ, सबै थाहा छ नि। फेरि पनि बच्चाहरू मतभेदमा आउँछन्, बाबासँग पनि मतभेदमा आउँछन्, किनकि माया अति नै बलवान छ। मायाले सजिलै छोड्दैन। जो राम्रा राम्रा बच्चाहरू छन्, बाबालाई उनीहरूको याद त हुन्छ। बाबाको कति प्यार छ बच्चाहरूप्रति। बाबाको त बच्चाहरू बाहेक याद गर्ने अरू कोही पनि छैन। तिम्रो लागि त धेरै छन्, घर व्यवहार, इष्टमित्र, यताउता, व्यापार व्यवसाय हैन। हामीले याद गर्नको लागि धेरै कुराहरू छन्, तर बाबाले
तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि याद नै गर्नुहुन्न, किनकि बाबाको लागि त संसारै हामी हो होइन। तेरो बाबा भन्नुहुन्छ तिम्रो लागि त धेरै छन्, तिम्रो बुद्धि यताउता जान्छ, धन्दा आदिमा पनि बुद्धि जान्छ, मेरो त कुनै काम धन्दा आदि पनि छैन। शिव बाबाको तिमी अनेक बच्चाहरूका अनेक धन्दा छन्, मेरो त एउटै धन्दा छ, म आएको हुँ नै बच्चाहरूलाई स्वर्गको वारिस बनाउन। बेहदका बाबाको सम्पत्ति केवल तिमी बच्चाहरू हौ। बाबाले के भन्नुभयो? तिमी नै मेरो संसार हो, तिमी नै मेरो सम्पत्ति हो, तिमी बाहेक मैले अरू कसैलाई पनि याद गर्दिन भन्नुहुन्छ बाबाले। परमपिता परमात्मा हुनुहुन्छ नि, सबै आत्माहरू उहाँका सम्पत्ति हुन्। मायाले फोरी बनाइदिएको छ, अहिले बाबाले फूल बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो त तिमीहरू मात्रै हो, तिमीहरूसँग मेरो मोह पनि छ। हुन पर्ने हो हाम्रो बाबासँग, तर हाम्रो बाबासँग जति प्यार हुनुपर्ने हो त्यति अझै छैन। तर बाबाले भन्नुहुन्छ बच्चे मेरो लागि त तिमी नै हो, तिमीसँग मेरो मोह पनि छ भन्नुभयो। चिठी लेखेनौ भने ख्याल चल्छ, राम्रा राम्रा बच्चाहरूको पनि चिठी आउँदैन, राम्रा राम्रा बच्चाहरूलाई मायाले एकदम समाप्त गरिदिन्छ। अवश्य पनि देह अभिमान छ। बाबाले भनिरहनुहुन्छ आफ्नो खुसीको खबर लेख। राम्रा राम्रा बच्चाहरू जसले बाबा बाबा भनिरहन्छन् ती बच्चाहरूलाई पनि मायाले नाकमा पकड्छ होइन, मायाले आफ्नो बनाउँछ। त्यही भएर बाबाले भन्नुहुन्छ बच्चे आफ्नो स्थितिको बाबालाई खबर लेख। बाबा यस्तो छ मेरो स्थिति, म यति खुसी छु, मलाई बाबा मिल्नु भएको छ भनेर यस्तो आफ्नो स्थितिको बारेमा बाबालाई जानकारी गराऊ भन्नुभयो। बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ प्यारा बच्चाहरू, तिमीलाई मायाले हैरान त पार्दैन? पार्छ होइन। त्यही भएर बाबाले हिजो अस्ति पनि भन्नुभएको थियो नि, बाबा माया नपठाइदिनु भन्छन् अरे बच्चाहरूले, हो कि नै? बाबाले पठाइदिएको त होइन नि होइन, ड्रामा अनुसार हो। अनि ज्ञानमा आएपछि माया त जरुर आउँछ। ल बाबाले भन्नुहुन्छ बहादुर बनेर मायामाथि विजय प्राप्त गरिरहेका छौ नि, तिमी युद्धको मैदानमा छौ नि, त्यही भएर त माया आउँछ। मायासँग हामी विजयी बन्नु छ। कर्मेन्द्रियहरूलाई यसरी बस गर्नुपर्छ ताकि अलिकति पनि चञ्चलता नहोस्। सत्युगमा सबै कर्मेन्द्रियहरू बसमा हुन्छन्, कर्मेन्द्रियहरूको कुनै चञ्चलता हुँदैन। बाबाले एउटा मुरलीमा बच्ची तिम्रो कर्मेन्द्रिय अझै पनि चञ्चलता छ भने तिमी अझै सत्यको लागि लायक बनेका छैनौ, त्रेता योगी छौ भन्नुभएको थियो नि। त्यो बाबाले भन्नुभयो बाबाको यादबाट आफ्नो कर्मेन्द्रियलाई बसमा पार्नु पर्छ। सत्युगमा सबै कर्मेन्द्रियहरू बसमा हुन्छन्, वहाँ कुनै चञ्चलता हुँदैन, न मुखको न हातको न कानको कुनै पनि चञ्चलताको कुरा हुँदैन। त्यहाँ कुनै पनि फोरी चिज हुँदैन। यहाँ योग बलद्वारा कर्मेन्द्रियहरूमाथि विजय प्राप्त गर्छौ। बाबा भन्नुहुन्छ कुनै पनि फोरी कुरा हुँदैन, कर्मेन्द्रियहरूलाई अधीन गर्नु छ, राम्ररी पुरुषार्थ गर्नु छ। समय निकै थोरै छ, गायन पनि छ, धेरै गयो थोरै रह्यो, बहुत गई थोड़ी जीवी थोड़ी रही भन्नुहुन्छ नि बाबाले। बच्ची समय अब धेरै गइसक्यो, अब थोरै मात्र बाँकी छ पुरुषार्थ गर्ने। समय थोरै बाँकी छ, त्यसमा पनि हामीले पुरुषार्थ गर्ने समय त एकदमै कम छ। अब थोरै हुँदै जान्छ, नयाँ भवन बनिरहेको बेला बुद्धिमा रहन्छ नि, बाँकी थोरै समय छ, अब यो तयार हुन्छ, यो थोरै काम बाँकी छ। त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। यो पनि बच्चाहरूलाई सम्झाइएको छ, उनीहरूको हो विज्ञानको बल, तिम्रो हो के को बल? शान्तिको बल होइन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूसँग शान्तिको शक्ति छ, जसबाट तिमीले सारा दुनियाँमा राज्य गर्न सक्छौ। हो उनीहरूको पनि बुद्धि बल, तिम्रो पनि बुद्धि बल। विज्ञानका कति आविष्कारहरू निकालिरहन्छन्,
अहिले त यस्ता बमहरू बनाइरहेका छन् भन्छन् जसले त्यहाँ बसी बसी छोडिदिए भने सारा सहर समाप्त हुन्छ। यति शक्तिशाली बमहरू बनाइरहेका छन् जो उनीहरू आफ्नै ठाउँमा बसेर पनि उनीहरूले जुन ठाउँलाई टार्गेट बनाएका हुन्छन् त्यो ठाउँलाई ध्वस्त बनाउन सक्छन्। यस्तो बमहरू अहिले बनिरहेको छ भन्नुहुन्छ बाबा। फेरि यी सेनाहरू हवाई जहाज आदि पनि काममा आउँदैनन्। त्यो हो साइन्स बल, तिम्रो हो साइलेन्स बुद्धि। उनीहरू विनाशको लागि निमित्त बनेका छन्, तिमी अविनाशी पद पाउनको लागि निमित्त बनेका छौ। दुनियाँमा जति मेहनत गरे पनि, जति साइन्सको साधनहरू आविष्कार गरे पनि उनीहरू विनाशको लागि निमित्त बनेका छन्। हामी अहिले तपस्या गरेका छौँ, बाबाको पढाइ पढेका छौँ अविनाशी पद पाउनको लागि। यो बुझ्ने पनि बुद्धि चाहिन्छ नि, यो ज्ञान पनि बुझ्नको लागि विशाल बुद्धि चाहिन्छ। तिमी बच्चाहरूले बुझ्न सक्छौ। बाबाले कति सहज मार्ग बताउनुहुन्छ। जतिसुकै अहिल्याहरू कुब्जाहरू हुन्, केवल 2 शब्द याद गर्नु छ। कुन कुन? बाबा र वर्षा। फेरि जति जसले याद गरून्, अरू सङ्गत तोडेर एक बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ म जब आफ्नो घर परमधाममा थिएँ तब भक्ति मार्गमा तिमीले पुकार्थ्यौ, बाबा हजुर आउनुभयो भने हामीले सबै कुरा समर्पण गर्छौँ। भक्ति मार्गमा बाबा माथि हुँदा, घरमा हुँदा कति याद गर्थ्यौ, पुकार्थ्यौ, हजुरले भनेको मान्छु, समर्पण हुन्छु भनेर। अहिले फेरि बाबा प्र्याक्टिकलमा हाम्रो सम्मुख हुनुहुन्छ। त्यही भएर बाबाले त्यो स्मृति दिलाउनुहुन्छ, बच्ची मलाई के भनेका थियौ, अहिले फेरि प्र्याक्टिकलमा गर्ने समय छ भन्नुहुन्छ। यो त मानव कर्णी घोर भयो। कर्णी घोरलाई पुरानो सामान दिन्छ, तिमीले बाबालाई के दिन्छौ? कर्णी घोरलाई पुरानो सामान दिन्छ नि, त्यस्तै बाबा पनि कर्णी घोर जस्तै हुनुहुन्छ। बच्ची तिम्रो पुरानो दुःखदायी संस्कार बाबालाई देऊ भन्नुहुन्छ। यिनलाई, यी ब्रह्मालाई त दिँदैनौ नि, यिनले पनि सबै कुरा दिए। यिनले यहाँ बसेर कहाँ महल बनाउँछन् र? यो सबै कुरा शिव बाबाको लागि हो। उहाँको निर्देशन अनुसार गरिरहेका छन्। उहाँ गर्ने गराउनेवाला हुनुहुन्छ, निर्देशन दिइरहनुहुन्छ। बच्चाहरूले भन्छन् बाबा हजुर एकमात्र हाम्रो लागि हुनुहुन्छ। हजुरको लागि त धेरै बच्चाहरू छन्। कतिपय बच्चाहरूले के भन्छन्, अरे बाबा हाम्रो लागि त हजुर मात्रै हुनुहुन्छ, हजुरको लागि त बच्चाहरू पनि धेरै छन् याद गर्नको लागि भन्छन् अरे बच्चाहरूले। बाबाले फेरि भन्नुहुन्छ मेरो लागि केवल तिमी बच्चाहरू हौ, तिम्रा लागि त धेरै छन्। देहका सम्बन्धीहरूको कति याद हुन्छ? तिमीले मलाई कति याद गर्छौ र देहधारीहरूलाई कति याद गर्छौ चेक गर भन्नुभयो फेरि बाबाले, हैन? प्यारा बच्चाहरू, जति हुन सक्छ बाबालाई याद गर, अरू सबैलाई भुल्दै जाऊ। स्वर्गको राजैको मक्खन तिमीलाई मिल्छ। अलिकति ख्याल त गर, कति ठुलो प्राप्ति छ र कति मैले मेहनत गरेको छु, अलिकति ख्याल गर भन्नुभयो बाबाले, हैन? यो खेलको रचना कस्तो छ? तिमीले केवल बाबालाई याद गर्छौ र स्वदर्शन चक्रधारी बन्नाले चक्रवर्ती राजा बन्छौ। अहिले तिमी बच्चाहरू यथार्थमा अनुभवी छौ। मनुष्यहरूले त सम्झन्छन् भक्ति परम्परादेखि चलिआएको हो, विकार पनि परम्परादेखि चल्दै आएको हो। यी लक्ष्मी नारायण राधा कृष्णका पनि बच्चाहरू थिए नि। ओहो, बच्चाहरू किन थिएनन् तर उनीहरूलाई भनिन्छ सम्पूर्ण निर्विकारी। जसरी भक्ति परम्पराबाट चल्दै आयो त्यस्तै गरी यो दुनियाँमा पनि विकार परम्पराबाट सुरुबाटै चल्दै आएको भन्छन्। बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको पनि घर परिवार गृहस्थ थियो, छोराछोरी थिए, तर उनीहरूको महिमा गर्ने बेलामा सम्पूर्ण निर्विकारी सम्पूर्ण पवित्र भनेर महिमा गरिन्छ। त्यही भएर बाबा भन्नुहुन्छ सत्यमा गृहस्थ हुन्छ तर पवित्रता हुन्छ, त्यही भएर आश्रम भनिन्छ। यहाँ छन् सम्पूर्ण विकारी, एकले अर्कालाई गाली गरिरहन्छन्। तिमी बच्चाहरूलाई बाबा श्रीको श्रीमत मिल्छ, तिमीलाई श्रेष्ठ बनाउनुहुन्छ। यदि बाबाले भनेको मान्दैनौ भने कहाँ बन्छौ र? अब मान या नमान,
बाबाले श्रेष्ठ बनाउनको लागि श्रीमत दिनुहुन्छ। जति श्रीमतमा चल्छौ त्यति नै श्रेष्ठ बन्छौ, यदि मानेनौ भने त कहाँ बन्छौ र भन्नुभयो बाबा। सपुत बच्चाहरूले त तुरुन्तै मान्छन्, कपुतले पनि मान्दैनन्। पुरा मद्दत दिएनन् भने आफूलाई घाटा पार्छन्। बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु, कति पुरुषार्थ गराउँछु, कति खुसीमा ल्याउँछु हैन। बाबाले हामीलाई यस्तो दुःख शान्तिमा रहेको जीवनलाई श्रेष्ठ जीवन बनाउनुहुन्छ, कति खुसी दिनुहुन्छ हैन। बाबाको ज्ञान नपाएको भए हामी कस्तो हुन्थ्यौँ होला हैन। त्यही बाबाले भन्नुहुन्छ बच्ची म कति खुसीमा ल्याउँछु तिमीलाई। बाबाद्वारा पुरा वर्षा लिनमा नै मायाले लापरवाही गराउँछ, तर तिमी त्यस फन्दामा फस्नु हुँदैन। अन्तिम समयसम्म मायाको परीक्षा आउँछ, तर तिमी त्यसमा फस्नु हुँदैन भन्नुभयो बा। मायासँग नै लडाई हुन्छ, धेरै ठुल्ठुला तुफान आउँछन्, त्यसमा पनि वारिसहरूमाथि मायाले धेरै आक्रमण गर्छ। बलवानसँग बलवान भएर लड्छ, जसरी वैद्यले दबाई दिएपछि सारा बिमारी बाहिर निस्केर आउँछ। यहाँ पनि मेरो बनेपछि सबैको याद आउन थाल्छ। बाबाले जति शक्तिशाली बन्छौ माया पनि त्यति नै शक्तिशाली बनेर आउँछ, तिम्रो परीक्षा ल्याउन, तिमीलाई आफ्नो बनाउन भन्नुभयो हैन त। जसरी आयुर्वेदिक औषधि खाएपछि भित्रको बिमारी पनि बाहिर निस्कन्छ, तर त्यसमा आत्तिनु हुँदैन हैन, पछि सन्चो हुन्छ। त्यही भएर बाबाले भन्नुभयो धेरै विघ्न आउँछ, परीक्षा आउँछ, तर तिमी बच्चाहरू आत्तिनु हुँदैन, आफ्नो स्थितिलाई तलमाथि बनाउन हुँदैन भन्नुहुन्छ। यहाँ पनि मेरो बनेपछि तिमीलाई सबैको याद आउन थाल्छ भन्नुभयो बाबा। हामी पहिला पवित्र थियौँ, फेरि आधा कल्प अपवित्र बन्यौँ, अब फेरि फर्केर जानु छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने यस योग अग्निबाट तिम्रा विकर्म विनाश हुन्छन्। जति याद गर्छौ त्यति उच्च पद पाउँछौ, जति याद त्यति उच्च पद पाउँछौ। याद गर्दा गर्दा तिमी घर जान्छौ, यसमा एकदम अन्तर्मुखता चाहिन्छ। ज्ञान पनि आत्मामा धारण हुन्छ नि, आत्माले नै पढ्छ। आत्माको ज्ञान पनि परमात्मा बाबाले नै दिनुहुन्छ। तिमीले यति धेरै ज्ञान लिन्छौ विश्वको मालिक बन्नको लागि, मलाई तिमीले भन्छौ नै पतित पावन ज्ञानका सागर, शान्तिका सागर। तिमी बच्चाहरूले अहिले बाबाबाट यति धेरै ज्ञान लिएका छौ जो कि सारा विश्वको मालिक बन्न सक्छौ। अहिले जुन ज्ञान बाबामा छ त्यो ज्ञान हामी बच्चाहरूमा पनि छ। त्यही भएर एउटा भनाइ छ कि सागरलाई साना साना चिडियाहरूले हप गरे भनेको अहिलेकै हाम्रै यादगार होइन। बाबाको सम्पूर्ण ज्ञान हामी बच्चाहरूमा पनि छ। बाबाले भन्नुभयो जो मसँग छ त्यो सबै तिमीलाई दिन्छु, तर केवल दिव्य दृष्टिको चाबी चाहिँ दिन्न। त्यसको सट्टामा फेरि तिमीलाई विश्वको मालिक बनाउँछु। सबै कुरा बाबाको हामीलाई मिल्छ, तर बाबासँग जो दिव्य दृष्टिको चाबी छ, सबैलाई साक्षात्कार गराउने, प्राप्तिको अनुभव गराउने, त्यो हामीलाई मिल्दैन हैन। त्यो बाबाले मात्रै गराउनुहुन्छ। साक्षात्कारमा केही पनि छैन, मुख्य हो पढाइ। पढाइबाट तिमीलाई 21 जन्मको लागि सुख मिल्छ। मीराको तुलनामा तिमीले आफ्नो सुखको तुलना गर। भक्ति मार्गमा कति सङ्घर्ष गर्छन् हैन, भगवानको एक झलक पाउनको लागि, र अहिले सङ्गमयुगमा बाबा मिल्नु भएको छ, हामीलाई कति बेहद सुख शान्ति खुसी मिलेको छ। त्यही भएर बाबाले भन्नुभयो त्यो चेक गर, मलाई कति सुख कति खुसी मिलेको छ भक्त आत्माहरूलाई भन्दा हैन त। उनी त कलियुगमा थिइन्, साक्षात्कार गरिन्, फेरि के भयो? भक्तिको माला नै अलग छ, उनलाई केवल साक्षात्कार मात्रै भयो। केही प्राप्तिको स्वर्गमा जाने उनलाई केही खुसी त्यो महसुस नै छैन। तर बाबा भन्नुहुन्छ साक्षात्कारमा केही पनि फाइदा छैन, फाइदा छ ज्ञान र योगबाट। ज्ञान मार्गको माला अलग छ, रावणको राजै अलग, तिम्रो राजै अलग। त्यसलाई दिन, यसलाई रात भनिन्छ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार।
पहिलो पोइन्टमा यादको बलबाट आफ्ना कर्मेन्द्रियहरू यसरी बसमा पार्नु छ ताकि कुनै पनि चञ्चलता नरहोस्। समय धेरै कम छ। त्यसैले राम्ररी पुरुषार्थ गरेर मायाजित बन्नु छ। बाबाले भन्नुभयो बाबाको यादको बलबाट आफ्नो कर्मेन्द्रियलाई एकदम शान्त शीतल बनाउनु छ, बसमा पार्नु छ, कुनै पनि चञ्चलता नहोस्। अब समय एकदमै कम छ, पुरुषार्थ गरेर मायाजित प्रकृतिजित बन्नु छ। हिजो पनि बाबाले सेवाको अफर गर्नुहुन्छ, तिमीलाई त्यो सेवाको चान्स मिल्यो भने त्यो चान्स गुमाउनु हुँदैन, किनकि बाबाको सेवा हो। यदि हामीले गरेनौँ भने बाबाले अर्को कुनै पनि तरिकाबाट त्यो सेवा जसरी पनि गराउनुहुन्छ हैन, मैले नगरे अर्कोले गर्छ। त्यही बाबाले त्यो सेवाको चान्सलाई गुमाउनु हुँदैन भन्नुहुन्छ। दोस्रो पोइन्ट, बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई अन्तर्मुखी बनेर धारणा गर्नु छ। कहिल्यै आपसमा मतभेदमा आउनु हुँदैन। बाबालाई आफ्नो खुसीको खबर अवश्य दिनु छ। बाबाले भन्नुभयो बच्ची यो ज्ञानमा तिमी जति सक्छौ अन्तर्मुखी बन्नु छ। अन्तर्मुखी बनेर आफैसँग पुरा गर भन्नुहुन्छ नि बाबाले। अन्तर्मुखी बन र यो ज्ञानको चिन्तन मनन गर, धारणा गर र कहिल्यै पनि आपसमा यो परिवारमा मतभेदमा आउनु हुँदैन। बाबाले भन्नुभयो कति बच्चाहरू त बाबासँग पनि मतभेदमा आउँछन् र तिमी बच्चाहरूले आफ्नो खुसीको खबर बाबालाई सुनाउनु पर्छ हैन। हामीहरू खुसीको खबर भएको बाबालाई सुनाएपछि बाबालाई पनि खुसी लाग्छ नि हाम्रो अवस्था देखेर। अच्छा, बाबा वरदान दिनुहुन्छ, हर आत्मालाई भड्कने वा भिखारीपनबाट बचाउने। निष्काम रहमदिल भव। हर आत्मालाई भड्कने वा भिखारीपनबाट बचाउने निष्काम रहमदिल भव। बाबा विस्तारमा भन्नुहुन्छ, जो बच्चा निष्काम रहमदिल हुन्छन्, उनीहरूको दयाको संकल्पले अन्य आत्माहरूलाई आफ्नो रूहानी रूप
वा रूहको लक्ष्य, रूहानी रूप वा रूहको लक्ष्य सेकेन्डमा स्मृतिमा आउँछ, सेकेन्डमा स्मृतिमा आउँछ। उनीहरूको दयाको सङ्कल्पले, उनीहरूको दयाको सङ्कल्पले भिखारीलाई, भिखारीलाई सर्व खजानाको झलक, सर्व खजानाको झलक देखाइदिनेछ। उनीहरूको दयाको सङ्कल्पले भिखारीलाई सर्व खजानाको झलक देखाइदिनेछ। भड्किएका आत्मालाई, भड्किएका आत्मालाई मुक्ति वा जीवन मुक्तिको किनारा, भड्किएका आत्मालाई मुक्ति वा जीवन मुक्तिको किनारा वा लक्ष्य सामुन्नेमा देखिनेछ। सामुन्नेमा देखिनेछ। उनीहरूले सबैको दुःखहर्ता सुखकर्ताको, उनीहरूले सबैको दुःखहर्ता सुखकर्ताको पाठ खेल्नेछन्। दुःखहर्ता सुखकर्ताको पाठ खेल्नेछन्। दुखीलाई सुखी गर्ने, दुखीलाई सुखी गर्ने युक्ति वा साधन, दुखीलाई सुखी गर्ने युक्ति वा साधन सदा उनीहरूको पासमा, उनीहरूको पासमा जादुको चाबी समान हुन्छ, जादुको चाबी समान हुन्छ। बाबाले वरदान दिनुभयो, हर आत्मालाई भड्कने वा भिखारीपनबाट बचाउने निष्काम रहमदिल भव। विस्तारमा जो बच्चा निष्काम रहमदिल हुन्छन् उनीहरूको दयाको सङ्कल्पले अन्य आत्माहरूलाई आफ्नो रूहानी रूप वा रूहको लक्ष्य सेकेन्डमा स्मृतिमा आउँछ। जुन बच्चाहरूले एकदमै दयाको सङ्कल्प गर्छन्, सर्व आत्माहरूको भलो होस्, कल्याण होस्, यी आत्माहरू पनि बाबाको वर्षाको अधिकारी बनुन् भन्ने एकदमै राम्रो रहमदिल भावना छ। र त्यो रहमदिल पनि निष्काम, आफूले अरूप्रति सधैँभरि राम्रो पोजिटिभ भावना राख्छ र अरूबाट केही कुराको आशा गर्दैन भने उनको त्यस्तो श्रेष्ठ भावनाले हर आत्मालाई आफ्नो सत्य स्वरूपको अनुभव हुन्छ र आफ्नो लक्ष्यको उसलाई सेकेन्डमा स्मृतिमा आउँछ भन्नुभयो। र यस्ता आत्माहरूको त्यो दयाको सङ्कल्पले भिखारीलाई त्यो श्रेष्ठ सर्व खजानाको अनुभूति पनि गराउँछ, झलक देखाइदिन्छ। र भड्किएका आत्माहरूलाई मुक्ति जीवन मुक्तिको किनारा, मुक्ति जीवन मुक्तिको किनारा त्यो लक्ष्य सामने देखिन्छ। र जसले त्यस्तो रहमदिल बन्ने निष्काम रहमदिल बन्छन् ती आत्माहरूले सबैको लागि दुःखहर्ता सुखकर्ताको पाठ खेल्न सक्छन्, सबैको दुःख हर्न सक्छन्। र यो उनीहरूको लागि जादुको चाबी समान हुन्छ। सबै दुखी आत्मालाई सुखी गराउनु नै जादुगरी हो नि, एक प्रकारको त्यो नै जादुको चाबी हो भन्नुभयो बाबाले। स्लोगन छ, सेवाधारी बनेर, सेवाधारी बनेर निस्वार्थ सेवा गर्यौं भने, सेवाधारी बनेर निस्वार्थ सेवा गर्यौं भने सेवाको मेवा मिल्नु नै छ। सेवाधारी बनेर निस्वार्थ सेवा गर्यौं भने सेवाको मेवा मिल्नु नै छ।
मिठे बच्चे, अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ। तिमी भित्र कुनै पनि आसुरी अवगुण हुनु हुँदैन। आफ्नो उन्नति गर्नु छ, लापरवाही गर्नु छैन। प्रश्न, तिमी सङ्गमयुगी ब्राह्मण बच्चाहरूलाई कुन चाहिँ निश्चय र नशा छ? उत्तरमा, हामी बच्चाहरूमा निश्चय र नशा छ। अहिले हामी ईश्वरीय सम्प्रदायका हौँ। हामी स्वर्गवासी विश्वको मालिक बनिरहेका छौँ। सङ्गममा हामी ट्रान्सफर भइरहेका छौँ। आसुरी सन्तानबाट ईश्वरीय सन्तान बनेर 21 जन्मको लागि स्वर्गवासी बन्छौँ। यो भन्दा ठुलो अरू केही छैन। ओम शान्ति।